मित्रहरू, हामी यहाँ चौतारीमा बस्दा बस्दै एकछिन यसो थकाइ मार्ने भए, थकाइ मार्दा मार्दा यहाँ आमासँग भेट भयो। आमासँग आमाले एकरो बोलिरहनु भएको थियो, हामी सुनिरहेको थियौँ। त्यसमा म के बोलौँ त अब अहिले? ए, कति वर्षको हुनुभयो? म त 5 साल जेठको उम्के, अहिले 72 वर्ष पुग्छु कि। गीत गाउने पनि रहर छ जस्तो लाग्यो। हाम्रो कृष्णको नाम लिनुभयो होइन? इन्द्रले त गीत गाउने इच्छा त थियो, तर स्वरले राम्दैन, के गरौँ। नै वहाँसित मैले गाएन, गाउँ त गाएँ तर अन्तै गाएँ। कृष्ण कणेलको कार्यक्रम हेर्नुहुन्छ त्यसै भए? अचम्मै हेर्न मन लाग्छ, जाने मन पनि लाग्छ, हेर्ने मन पनि लाग्छ, के गर्ने। जाने नै टाइम पर्दैन, जाने नै खुट्टा छैन, कसरी जाउँ। जाने मन त लाग्छ, हेर्ने मन पनि लाग्छ, हेर्न नै हेर्छु मैले। खाना छोडेर त्यो हेर्न मलाई माया छ। ल, यहाँ यहाँ तपाईँले यहाँ हेरेर कृष्णलाई के भन्नुहुन्छ? ल भन्नु त। मैले एक खुरा त्यहाँ गएर उहाँलाई भेटेर हँसी त दुःख सुख पोखेर आउने मन लाग्छ। कृष्ण कणेलसँग हजुर। ल, यो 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 कार्यक्रम पक्कै पनि हाम्रो यो यति रेकर्डिङ म कृष्ण कणेललाई देखाउँछु। हामी त साथी साथी हौ कृष्ण र म। ए, हो र, बुझ्नु भएन? तर मैले त के गाउन सकन्थेन, तर मेरो छोरी माया पोखरेलले भने गाउँछे। कुन कुन गीत गाउनु होला भन्नुहोस् त। जो गीत पनि गाउन छ म, हामीले मैले मैले सो हजुर साईलाई गाएँ, रिलीमै गाएँ, बाँसै कलीलाई गाएँ, अनि यानी माया गाएँ। झट्टै अहिले हेर्दाखेरि पनि गाइदिइहाल्नु होला जस्तो छ आमा। ल ल, अब दुई लाइन मात्रै भए पनि सुनाउनु नि त हामीलाई। ल सुनाउनु त, लाज नमानु न त। यसरी कृष्णलाई चाहिँ म भेट्न पाए हुन्थ्यो भन्ने, दुई लाइन गाउन पाए हुन्थ्यो भन्ने के गाम त अहिले गीतै गाउन। ल जुन भयो नि यानी माया रे। ल, हे यानी माया, होइन हो होइन, यसरी गाउनु भएन भने त बर्बाद भइगयो नि। अलिअलि त गाउनु पर्यो नि, मान्छेहरूले केही गर्दैन। अलिअलि गाइदिनु न, अलिअलि फेरि फेरि। ल, ऊ सबजना मान्छेमा काम गर्ने मान्छे पनि ऊ हेर्नु त, ऊ जुरुमुराए काम गर्ने मान्छे पनि जुरुमुराए उहाँ। ऊ फेरि अब भएन भने त्यस्तो बहिनीको आमा अनि बहिनीको बेजत भयो, छोरीको बेजत भयो, छोरीलाई बोलाउनु परेन, छोरीकै बेजत भयो नि त। फेरि कृष्ण कणेललाई कसरी मेसेज दिनु ल भन्नु त। अनि ल ल, एउटा गीतमा गीतमा भन्नु ल। भएन नि, त्यहाँ अघि गफ गरिरहँदाखेरि त म इन्द्रणीमा जान पाए हुन्थ्यो भन्नुभयो होइन त दिदी। हेर्न जान मन त लाग्छ, तर गाउन त बुढो भयो नि त, सक्दैन नि। गाइदिनु न अलिकति अलिकति। ल, फेरि कस्तो लय आइसकेको थियो। ल ल, त्यही लय फेरि एकचोटि गाइदिनु ल। न अलिकति गाइदिनु त ल फेरि। हे यानी माया, बराई हात पुदै न टाङ छैन, यानी माया यानी माया, बराई परुमा सुन्छ रे सम, यानी माया यानी माया, बराई मेज पानी चाहिँदैन मलाई, यानी माया। खोइ सासै पुग्दैन। ओहो, यो उमेरमा त यति मिठो गाउनु भयो, झन् जवानीमा कति राम्रो राम्रो गीत गाउनु भयो होला कुनी। ल फेरि एकचोटि अर्को पनि। हे यानी माया, बराई मेज पानी चाहिँदैन मलाई, यानी माया यानी माया, बराई इन्द्रेनीलाई भेट्छ रे सम, यानी माया। ल भयो त्यति। अब कृष्ण, हामीलाई तिमीलाई जसरी चाहिँ उत्तर फर्काउनु त हामीलाई पक्कै आउँदैन, तर यी वृद्ध आमाले तिमीलाई सम्झिरहँदाखेरि चाहिँ के भन्न मन लाग्यो भने, यो ठाउँको नाउँ भनिदिनु त। यदि ऊ त हिँडिरहने मान्छे हो, यो बाटोतिर आयो भने, यो बाटो पऱ्यो भने, धरमपुर धरमपुर है, सुर्खेत, हामी वार्ड नम्बर 9 वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 9 आएका छौँ हामी बिहान आएर। अहिले यतिखेर चाहिँ हामी यहाँ टेम्पोमा बसिरहेको थियौँ होइन, अनि पछाडि साइडमा बसेर चाहिँ उहाँले तिम्रै कुरा गरिरहेको भएर चाहिँ ओर्लिएर तिमीलाई यति भयो नि, दुई लाइन सुनाउनको निम्ति हामी ओर्लेका हौँ। के भन्न चाहनुहुन्छ त कृष्ण कणेललाई?
के भन्न चाहने अब त्यही त भनिहालेँ, एकखेर देख्न मन लाग्छ, भेट गर्ने मन लाग्छ, गाउन त म त अब सक्दैन, धेरै वर्ष भए बुढी भइकेँ, तर मेरो छोरीको र उहाँको भेट गराएर गाउन गीत सुन्न मन लाग्छ। छोरी त गीत गाउने हो नि त, खैरिनीमा गेट गाइदियो उसको उहाँको छोरीले, बुकी फुल फुलेको र खैरिनीमा गेट भनेको पहिला सुरु मेरो छोरीले गाएको गीत हो कि यो। माया पोखरेल, माया पोखरेल, ए हजुरको नाम चाहिँ? मेरो धनसरी, धनसरी पोखरेल, पोखरेल त हो तर अब त्यसलाई माथि गर्दाखेरि अलिक घटी भएको छ। ठिक छ ठिक छ, केही छैन, आफ्नो जीवन हो होइन। यहाँनिर आएपछि अर्को पनि एउटा लय चाहिँ आमै ल, अब केही फरक परेन, एउटा लय फेरि एउटा एउटा अर्को चाहिँ अर्को चाहिँ कुन अर्को कुनै एउटा गीत गाइदिनु। अब अरू के भन्ने त, गाइदिनु न। हो ए ए लैजानी फेरि त यो के भाका भन्छ यसलाई? ठाडो भाका, ठाडो भाका। अनि त्यसको अर्को तपाईँले गाउनुहोस् त, म छोप्छु नत्र आउँदैन। यसरी त हामीलाई यसरी गाउन आउने भइदियो त कृष्ण कर्णेल भइहाल्थ्यौँ आमै है। हामी त सुन्ने आनन्द भयो, त्यो अघि डाँडा चढेर आएपछि थकाइ लागेको थियो, यो चौतारीमा तपाईँले त्यति लाइन गाइदिनु भयो, आनन्द लाग्यो ल। तपाईँको तपाईँको आवाजमा चाहिँ सरस्वतीले बास गरौँ है, फेरि हामी अर्को एकदिन लाइन जाओस् न। अब त हामी काठमाडौँ पुग्ने ऊर्जा अलिअलि अलिअलि बाँकी भयो कि, अब पुग्न त पुग्यो, ऊ तलसम्म पुग्यौँ हामी होइन, यति तपाईँको आनन्द तपाईँको गीतले। अर्को फेरि दुई लाइन जाओस् ल, कुन चाहिँ रे? हे छम छम नाचिदो निउरेर, हात मारौँ माल कानमा फुल सिउरेर, छम छम नाचिदो निउरेर, हात मारौँ माल कानमा फुल सिउरेर। निश्चल माया अनि स्नेह अपार, यो स्नेह हो यो पक्कै पनि। अहिले यतिखेर हामी आमासँग गाइरहँदाखेरि पहिलोचोटि भेट्यौँ हामीले है आमालाई, अब यसरी नै यो गाउँघरमा आएपछि फरासिलो यस्ता आमाहरू भेट्न पाइन्छ, त्यही भएर नै अब लोक भाका लोक चौतारी अनि कृष्ण चाहिँ अझ धेरै पपुलर हुँदै गएको। यो के हो आमा, यसलाई के भन्छन्? अनि यो फुली, हाम्रा उता त सानसाना फुली लगाएका श्रीमतीहरू देखिरहे, यो यस्तो हुन्छ हेर्नु। अब मैले मेरो श्रीमानसित बिहा गरेँ होइन, मेरो श्रीमानले यहाँ सुन हालिदिन्छन्, यहाँ फुली बुलाखी हालिदिन्छन्, माला यहाँ यस्तो माला अचलको माला हुन्नमा पैसाको माला लगाउँछौँ, अनि अचलको जस्तो कपडा लाउनमा हामीले उतिखेर जिनको चोलो लाउँथ्यौँ, मुगियाको गुन्यौँ लाउँथ्यौँ, लहरियो गुन्यौँ भात खाँदाखेरि फेर्थ्यौँ, अनि त्यस्तो लुगा लाएर त्यस्तरी हिँड्थ्यौँ, घाँस दाउरा जाने बेला मुगिया गुन्यौँ लाउँथ्यौँ, घर बस्दाखेरि लहरियो गुन्यौँ लाएर भात खान्थ्यौँ, अनि गहना यस्तो, अनि यत्रो धेरै गहना लाएर हिँड्दा डर हुँदैन? यस्तो गहना लाँदा के को डर हुन्छ र, यो भगवान्को यो श्रीमानको सम्पत्ति हो, श्रीमानले दिएको गहना होइन, काठमाडौँ त लुट्छ भन्छ नि सुन लाएका बुढाबुढी। काठमाडौँ मेरो माइतै हुन्छ, ए कहाँ? जावलखेल, ए ल जावलखेलको चेली पो हुनुहुँदो रहेछ, म जान त गाएन तर मेरो आफ्नो माइती त यहीँ छन्, तर मैले मानेको न्यार हो, मेरो आफ्नो भाइ मनाएको मैले, अनि भनेपछि यहाँ दिनचर्या राम्रो रमाइलोसँग बित्या छ, ठिकै छ, छोरीको घरमा बसिया छु कि, र दुःख सुख त भगवान्ले हेरे खान माथि भएर, खुसी हुनुहुन्छ छोरी, त्यही एउटा छोरी अम्तबाद छ, हामीले उहाँ गएर पनि मैले ए कृष्ण गणको गीतै मात्र हेरेर बसेँ चार पाँच महिना बिताएँ। मेरो नाम धनसरी पोखरेल भन्दा नि हुन्छ, घरती भन्दा नि हुन्छ, 72 वर्ष भए, छोरी 32 सालको, गाउने गीत गाएका छोरी चाहिँ 32 सालको, कति साल कति वर्ष हुन्छ कुनि के सरस्वती के हुन्छ 32 भनेपछि तपाईँको झन् 43-44 वर्ष हुनुभयो हजुरको घर चाहिँ? मेरो घर छोरीको, छोरीकै घर बसेको छु, छोरीले पालेको थिएँ मलाई, उतै निलो घर हो, रमाइलो भयो ल। अब आमा एउटा एउटा भाका गाएर त हामीले बिदा गरिदिनुहोस्, अब हामी त टाढा जानुपर्छ हेर्नु है, अब यहाँ बसिरहन मन लाग्थ्यो, यस्तो रमाइलो आमालाई छोडेर जानुपर्ने हो, अब जान त उहाँ त अघिदेखि दाँत समातेर बसिया बसिया हुनुहुन्छ, ऊ हामीले यहाँ हेरिरहेछौँ पसलमा बसिरहनु भएको छ, दाँत दुख्यो आया भनेर भन्छ ल, त फेरि एउटा दुखाइ कम गराइदिनु त गाएर, कसरी बनाऊँ, एउटा गीत गाइदिनु भने ऊ रमाइलो उज्यालो मुखदेखि आमाले गाएको देखेर लग्यो, अँ आएर झिम्रिक्क पर्नु भएको थियो। हे सर सर मदनी सर बिदा बादी गरेर जाम गर, सर सर मदनी सर बिदा बादी गरेर जाम गर ल।
राम राम छ सबैलाई है त आमा ल जय होस् त।